के गरिसक्यौँ, सबै गरिसकेका छौँ, नगर्ने त केही बाँकी छैन। यो गर्यो, से साइन इन गर्यो, युजरको सबै काम गरिसकेका छौँ एड। र अर्को कुरा, तपाईँहरूले आफै गर्नु होला है, इडिटमा पनि एउटा एप, यो फोटो अपलोड राख्नु होला, अनि त्यसको इडिट हुनु पर्यो यो इमेज सँगै। यो मैले गरेको छैन, त्यो सेम केही गर्नु पर्दैन, त्यसलाई नै कल गर्ने हो, मिलाएर कल गर्ने। तपाईँहरू गर्न सक्नुहुन्छ, मलाई थाहा छ। इभेन्टको लगइन छ, त्यो भयो, लगआउट भयो, अनि रिसेट पासवर्ड तपाईँहरूलाई नै गर्नु भनेको थिएँ। को कोले गर्नुभयो तपाईँहरूले? यहाँ चाहिँ रिसेट पासवर्ड राख्नु भनेको थिएँ, अनि त्यसपछि लगआउट भएपछि यहाँको लगआउट, रिसेन्टली लगआउट गरेको, त्यसको रिमेम्बरीबाट आउँछ। अब के गर्ने त, यो पनि सिक्ने कि नसिक्ने? अब एकैचोटि बुटतिर जाने, तपाईँहरू डिसिजन दिनुहोस्। यो फर्गेट पासवर्ड क्लिक गर्दाखेरि अस्ति नै हामी यो गरिसकेका छौँ, ए अस्ति नै इम्प्लिमेन्ट गरिसकेका छौँ। अनि यसमा अब हामीले के गर्ने, इमेलको बेसमा चाहिँ इमेल जानु पर्यो, यो पासवर्ड ह्याज बिन रिसेटेड भनेर। तर त्यसको लागि त पहिला के गर्नु पर्यो, भेरिफाई गर्नु पर्यो। भेरिफाई गर्नलाई अब पहिला त यो फर्गेट पासवर्डलाई पहिला मिलाउँ, अलिकति गरिसकेको छ भने यसलाई कम्प्लिट नै गरिदिउँ। यहाँ चाहिँ एउटा फर्म बनाइदिउँ,
आयो होइन इमेल जान्छ, धेरै राम्रो डिजाइनतिर नजाउँ। अब यहाँबाट इमेल जुन पठाउँछौँ त्यो इमेलको बेसमा अब हामीले के गर्नु पर्यो, पहिला यहाँ चाहिँ ए राख्दियो अब यहाँनिर के गर्ने। अब युजर यदि नल छैन भने सबभन्दा पहिला एउटा के गर्नु पर्यो, के भन्छ त्यसलाई, अब अर्को कुरा यो जुन इमेल कहाँ छ, अल्टर कहाँ गए, यहाँ छ यो इमेल, अब युनिक हुनु पर्यो
जे पाए त्यही मतलब ए सेम नामको दुईवटा हुनु भएन, त्यही भएर युनिक मैले क्रिएट गरेँ। यस, तर हाइबरनेटबाट कसरी गर्ने त, किनकि यो त हाइबरनेटबाट जेनेरेट भइरहेछ, त्यही भएर यहाँ चाहिँ यो कहाँ गयो, इमेल, इमेल इमेलमा के गरिदिने, एट कलम युनिक इक्वल टु ट्रु गरिदिने। ओके, अब हामीले के गर्नु पर्यो, यहाँ चाहिँ पहिला एउटा ऱ्यान्डम पासवर्ड जेनेरेट गर्ने बनाउनु पर्यो। यहीँ चाहिँ म एउटा बनाइदिन्छु पब्लिक, यदि युटिलिटी मेथड बनाइरहेछ भने प्राइभेट बनाउनु पर्छ जहिले पनि, प्राइभेट स्ट्रिङ गेट रेन्डम पासवर्ड। रैंडम पासवर्ड सिक्योर रैंडम रैंडम big integer random whatever what are the random dine dot to a string number set ke euta random diye chha hai return यहाँ चाहिँ स्ट्रिङ न्यू पासवर्ड इक्वल टु गेट रेन्डम पासवर्ड युजर डट सेट पासवर्ड अपडेट गरिदिने हो। यता डाटाबेसमा अपडेट गर्ने अनि त्यसपछि के गरिदिने, इमेल पठाइदिने कसलाई, अपडेट यो गरिसकेपछि अब त्यसपछि इमेल पठाउनलाई पहिला त एउटा न्यू यहाँ चाहिँ क्लास बनाउने, इमेल युटिल र इमेल पठाउनलाई एउटा सरी मेन मेथड चाहिँदैन, एउटा लाइब्रेरी चाहिन्छ हामीलाई। त्यो लाइब्रेरीको नाम के हो, जावा एक्स मेल। अनि म चाहिँ तपाईँहरूलाई यहाँबाट एउटा रेफरेन्सबाट म ध्यान दिइरहेछु, जावा एक्स मेल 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 यो दुईवटा राख्नुपर्छ है। यो यदि कसैलाई प्रब्लम भयो भने यहाँबाट तान्नु होला, म यहाँ पेस्ट गरिदिइरहेको छु यो दुइटै लाइब्रेरी। अनि हाम्रो यसमा यो राखौँ त्यसपछि यो स्प्रिङ सर्भलेट
यहाँ चाहिँ एउटा मेलको कन्फिगरेसन गर्नुपर्छ, बिन बनाउनु पर्छ है। त्यसको चाहिँ सिम्पल मैले यो अपलोड गर्दाखेरि नै यसमा हुन्छ। यो जुन फाइल दिएको हुन्छ त्यसमा हुन्छ। यसमा होइन, अर्को रुटमा। यहाँसम्म यसमा होइन, रुटमा राख्ने। ए यसमा यसमा त छँदैछ, यहाँबाट होइन, हाम्रोमा राख्ने। लाइब्रेरी मैले उ गरिदिएछु है, नभए यहाँबाट लिँदा हुन्छ तपाईँहरूले। यो पोममा छ त्यो लाइब्रेरी। अनि कहीँ यहाँ राख्थेँ मैले। यसमा अरू कुरा त जावा मेल सेन्डर एपिआई किन आएन भयो। सेम भइसकेको छ किन होइन। यो इमेल अब तपाईँहरूले आफ्नो दिनु पर्यो, पासवर्ड, यो दुइटै एक्सपायर भइसकेको छ। अब यो म आफ्नो इमेल युज गर्दिनँ, सबै कोड लेखिदिन्छु। सबैजनाले आआफ्नो युजर नेम र पासवर्ड राख्नु होला टेस्टको लागि। एरर किन दियो यार। ठिकै छ यहाँ, यो लाइब्रेरी आयो कि आएन। मेभेन जावा एक्सएमएल एपिआई मेल आइसक्यो।
यो प्रब्लम आयो भने यो गर्ने है, इक्लिप्सको प्रब्लम यो पानी लाइब्रेरी नहीं आया ना यार। यो डिलिट भइदियो यार, के अपडेट गर्ने? म्यामेन अपडेट अपडेट ल्याउँदैन। यस्तो गर्ने एडिट गर्ने को अहिलेसम्म आइराख्ने?
लाइब्रेरी नै आइदिएन मेल सेन्डर जब सिकिराख्नु है, कुनै बेला तपाईँहरूलाई पनि काम दिन्छ सर्भर डिप्लोयमा। कुकी भेटाएर सबलाई टेपिआई राखिदिउँ है, यसरी गर्दा उसले भेटाउँदै भेटाउँदैन। जेस्टियल छ,
डाउनलोड भएन। कुशलले भनेको कुन हो? यो मात्रै एउटा मात्रै राखेर पुग्यो? त्यही त, यसले फरक पर्दैन। डाउनलोड मेरोमा डाउनलोड भएर हुन पाइरहेको छैन। त्यसले यसले किन काम गरेन? यो राइट क्लिक, रन एज, रन कन्फिगरेसन, सर्भलेटको ल्याउनु पर्छ। सानो नराख्नु पर्यो।